दर्शकवृन्द, एउटा अचम्मको घटना जुन बेलुकी भएपछि घरमा ढुङ्गा आउन थाल्छ। टिनमा ट्वाङ ट्वाङ ढुङ्गा बज्छ अनि भुइँमा खस्छ। अनि त्यसपछि ढुङ्गा टाङ हान्यो, अनि त्यसपछि हान्यो, त्यो दिन नि 1 बजीसम्म हान्यो। अनि त्यसको भोलिपल्टबाट त 8 बजे, 7 बजे, 4 बजे, 6 बजे जति बजे हुन्छ त्यति बजेबाट हान्न थाल्यो। अनि मान्छे काम गरिरहँदाखेरि होस् अथवा भित्र खाना खाइरहँदाखेरि जतिखेर पनि ढुङ्गा आउने गर्दछ। यो विषय हामीले पोखराबाट तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, एउटा अचम्मको घटना जुन भन्दा पत्यार लाग्दैन। हामी पनि कसैले भनिरहँदा, हामीलाई भनिरहँदा हामीलाई पत्यार लागेकै थिएन र जाउन त हेरौँ के रहेछ भनेर हामी त्यो घरसम्म पुग्यौँ। अचम्मै भएछ, के हो के हो, केही कुरा नबुझ्ने। ढुङ्गा आइरहन्छ, आइरहेको छ माथि तिनमा आवाज आउँछ, तर त्यो पल्सर पनि छैन, ढुङ्गा चाहिँ तल खसेको हुन्छ। त्यस्तो त्यस्तो हुन्छ, माथिबाट तिनमा आवाज आउँछ, तर त्यो ठुल्ठुलो ढुङ्गा आए पनि तल चाहिँ पलै हुन्न कि अहिले नै आइरहेको छ। ढुङ्गा टिनमा बज्न थाल्यो र तल भुइँमा खस्न थाल्यो। टिनमा बजेर भुइँमा खस्न थालेपछि हामी कोही मान्छे वरिपरि छन् कि भनेर हेर्न थाल्यौँ, तर कोही देखिएन। नदेखिसकेपछि यतिखेर 9 दिन अगाडिदेखि दर्शकवृन्द यही ठाउँमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको टोलीले मानिस खोजिरहेछ, कसैले हानेको हो कि भनेर, तर आजसम्म पनि पत्ता लगाउन सकेको छैन। अचम्मको कुरा त के भने दर्शकवृन्द, भित्र घरभित्र जाँदा घरभित्रै ढुङ्गा आउँछ, बाहिर आयो बाहिरै ढुङ्गा आउँछ। यो खास के हुँदैछ? अचम्ममा पारेको छ त्यहाँको स्थानीय र त्यो घरको मानिसलाई। त्यहाँको घरबेटी भन्नुहुन्छ राति बिहानमा 3 बजेसम्म पनि ढुङ्गा आउँछ, सुत्यो खाटमै आउँछ, खाना खान लायो थालमै आउँछ भनिरहँदाखेरि के भन्छन् त त्यो घरको एकजना बहिनी। हामी उनीसित अबको कुराकानी लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ। कृपया अबको यो भिडियो पुरा हेर्नुहोला। नमस्ते, तपाईँको नाम भनिदिनु न। जसरी यहाँ ढुङ्गा वर्षा हुन्छ, ढुङ्गा आउँछ भन्ने कुरा सुन्यो हामीले, के थोरै भनिदिनु त। यस्तो अब हान्न स्टार्ट गरेको चाहिँ आइतबार ठ्याक्कै 11 बजेपछि हो। यहाँ पछाडि त्यो केटा र केटीहरू गुनगुन गुनगुन आवाज गरेको सुने, अनि मैले मम्मीलाई भने यहाँ पछाडि त मान्छेहरू बोलेको आवाज भने, अनि त्यसपछि त्यो मान्छेहरू स्कुटरमा गयो, अनि त्यसपछि ढुङ्गा टाङ हान्यो, अनि त्यसपछि हान्यो, त्यो दिन नि 1 बजीसम्म हान्यो। अनि त्यसको भोलिपल्टबाट त 8 बजे, 7 बजे, 4 बजे, 6 बजे जति बजे हुन्छ त्यति बजेबाट हान्न थाल्यो। अनि हामीले पहिलो दिन चाहिँ पुलिसलाई इन्फर्म गरेनौँ, दोस्रो दिनबाट गऱ्यौँ, अनि उहाँहरू नि आउनुभयो, सबै खोज्नुभयो, केही भेट्टाउनै सकिएन भन्नुभयो। अनि त्यसपछि अनि अब हामीले त केही भेट्टाउन सकेन, अब एकपल्ट तान्त्रिक विधितिर जानु भन्नुभयो। अनि हामीले सुरुमै उहाँहरू आउनु बित्तिकै त्यसरी कुरा गर्नुभयो कि पछाडि आइसकेपछि आउनुभयो, अनि हामीले भन्यौँ यस्तो यस्तरी ढुङ्गा हान्छ, यस्तो यसरी बस्नै दिएन भने, सुरुमा 2 जना आउनुभयो अनि आएर बस्नुभयो। पुलिसहरू आएर बसेको नि धेरै बेरसम्म नि ढुङ्गा हान्ने थिएन, अनि ठ्याक्क पुलिसहरू अब हामी जान्छौँ भनेर हिँड्न लाग्दा अनि फेरि हान्न स्टार्ट भयो। अनि सबै हेर्नुभयो, बाइकमा गएर नि सबै हेर्नुभयो, केही भेट्टाउनु भएन। अनि त्यो दिन नि फर्किनु भयो, भोलि आउँछु भनेर फर्किनु भयो। अनि त्यसपछि आउनुभयो, आउनुभयो 2-3 जना, 5-6 जना गरेर आउनुभयो। अनि हिजो अस्ति चाहिँ पुरै भ्यानमै लिएर आउनुभयो, भ्यानमै आउनुभयो, पुलिस अङ्कलहरू धेरै आउनुभयो अनि खोज्नुभयो, त्यही पनि खोज्न सफल हुनु भएन कि भेटिएन। केही भेट जस्तो तपाईँहरूले त्यो जुन ढुङ्गा हुन्छ नि त्यो ढुङ्गा टिपेर राख्ने अनि त्यो ढुङ्गा हराउने त्यस्तो भएको छ कि भएको छैन? बस अब ढुङ्गा आयो होइन, त्यो ढुङ्गा आएको ढुङ्गा नि हामीले टिपेर राख्यौँ होइन, एउटा ठाउँमा राख्यौँ, अनि अब हामी त व्यवस्था गर्छौँ नि त त्यसलाई, अनि त्यो व्यवस्था गर्दाखेरि त्यो ढुङ्गा अनि ट्वाङ आवाज आउँछ, अनि हामीले हेर्छौँ होइन त्यो ढुङ्गा त्यो राखेको ठाउँमा हुन्न, अनि पछि फेरि त्यही ढुङ्गा मान्छेको छेउमा आएर झर्छ कि। भनेपछि त्यो ढुङ्गा चाहिँ जुन तपाईँहरूले राख्नुहुन्छ एक ठाउँमा लगेर राख्नुहुन्छ, त्यो ढुङ्गा चाहिँ माथि जान्छ, माथि गएर तिनमा आवाज आउँछ अनि त्यसपछि फेरि तल झर्छ, मान्छे मान्छेकै छेउमा झर्छ कि, फेरि मान्छेको छेउमा झर्छ। हजुर, कति दिन भयो यस्तो भएन? त्यो त्यस्तो त्यो ढुङ्गा मान्छेले हान्न थालेको चाहिँ 3 दिन भयो होइन, पुलिस अङ्कलहरू अनि हामीले मान्छेहरू लिएर आएको अङ्कलहरूले त्यो झाडीमा ढुङ्गा हान्न थालेबाट हानेको, अनि शुक्रबारबाट बल्ल मान्छेलाई टार्गेट गरेर हानेको, नत्र भने त्योभन्दा अगाडि चाहिँ टिनमा मात्र हान्थ्यो कि, टिनमा ट्याङ
ट्याङ ट्याङ पुरैकै हानेको हानेको गर्थ्यो, पाँच पाँच मिनटको फरकमा हानेको हानेको गर्थ्यो। अनि शुक्रबारबाट चाहिँ अनि अङ्कलहरूले हदै भएर त्यो झ्याङमा दाउरा मुढा के ढुङ्गा मुढा गर्नुभयो। अनि त्यसपछि तिनीहरूलाई जसरी यहाँ ढुङ्गा आइरहेछ, तपाईँहरूले ढुङ्गा बारम्बार यहाँ माथि टिममा आयो भन्नुहुन्छ, तपाईँहरू भित्र सुत्नुहुन्छ नि है, भित्र पनि आउँछ ढुङ्गा? भित्र सिरानीमै पुग्छ क्या ढुङ्गा, कहाँबाट पुग्छ पुग्छ त्यो पत्तै लाउन सक्दैन क्या। भात खान लायो भातकै थालमा आएर झरिदिन्छ, सुत्यो सिरानीमै आएर खस्छ। बाहिर यस्तै यस्तै ठुल्ठुलो ढुङ्गाहरू हुन्छ कि, भोलि आएर हेर्न सक्नुहुन्छ टिनमा नि यस्तै यस्तै ढुङ्गाहरू कति धेरै छ क्या। तपाईँ त पढ्नुहुन्छ पनि होइन, कतिमा पढ्नुहुन्छ? टुवेल्भमा पढ्नुहुन्छ। तपाईँलाई के लाग्छ खास, तपाईँ एउटा पढेको एजुकेटेड मान्छे होइन, यो विषय केही त्यस्तो केहीले त्यस्तो गरेको होला, केही होला कि मान्छेले गरे होला जस्तो लाग्छ, के लाग्छ? खै मजा मान्छेले गरे जस्तो लाउँछ, किनभने तपाईँहरूको पैसा त त्यस्तो रिसिभी छ, त्यस्तो रिसिभी त कोहीसित छैन होइन। अब उहाँ नि अब हाम्रो ठाउँ त्यो बाख्रा पाले पहिला पालेको ठाउँमा साङ्ग्रो भयो भनेर ठाउँ साङ्ग्रो भयो अनि हाम्रो धेरै बाख्राहरू मर्यो अक्सिजनको कमीले, अनि त्यहाँ यहाँ सारे कामले, अनि त्यस्तो रिसिभी त खासै कोहीसित पनि छैन। अनि खै अहिले अब यहाँको एक महिनासम्म नि हालेन नि, आज 9 दिन मात्र भयो यसरी हानेको, अब खै अब यिनीहरूले गर्ने भयो कि भनेर हान्नेको हुन पनि सक्छ नि त, अब मान्छेको मनभित्र त पस्न सकिन्न। त्यत्रो प्रहरीहरू आउँदा पनि कोही मान्छेलाई त्यस्तो शङ्का लाग्ने मान्छे त खै कोहीसित कोही पनि छैन। धेरै प्रहरीहरू प्रहरीहरू यहीँ हुँदा नि हेर्नुभयो क्या, ट्वालल पढ्नुभयो क्या उहाँहरू पनि, खोज्न जाँदा केही भेटिन्न, आएर बस्नुहुन्छ अनि फेरि हान्न स्टार्ट हुन्छ, अनि प्रहरीहरू नै अल्लमल्ल पढ्नुभयो क्या। यहाँको एक महिना भयो होइन, एक महिना भयो तर ढुङ्गा हानेको चाहिँ 9 दिन भयो आज सिद्ध। रेगुलर जति सुकै ठुलो पानी पर्दा पनि आइरहेको हुन्छ कि ढुङ्गा। आज आज पनि होइन, आज पनि भयो होइन, आज पनि अब यस बेला भएको छ, आज चाहिँ त्यसरी ढुङ्गा आयो क्या? आज चाहिँ त्यही अघि अघिसम्म आएको थियो, सुरुमा टिनमा आयो, तिन चारचोटि एकैचोटि ड्याङ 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 भयो, अनि त्यसपछि म त भाँडा मार्न लाग्दाखेरि त्यहीँ लाग्यो तिनवटा ढुङ्गा, अनि त्यसपछि चाहिँ आएको छैन अहिलेसम्म। त्यसरी ढुङ्गा दिनकै आउँछ भन्छ कि, अब देखेकै छ ढुङ्गा आएको पनि, यहीँ हुन्छ जस्तो हिजो अस्ति आजसम्म त 3 दिन बस्छ क्या यहाँ, हिजो त 7 बजीबाट सुरु भयो, अस्ति चाहिँ म त्यस्तै 10 बजीतिर आएको थिएँ, अनि यो नानीहरूले चाहिँ 8 बजीबाट सुरु भएको भन्यो, 8 बजीबाट भन्छ, हिजो चाहिँ 7 बजी म दोकान गरेँ, ठ्याक्कै 7 बजीदेखि सुरु भएको दोकान, सुरु भएको। अनि तपाईँ कति बेरसम्म हेरेर बस्नुभयो यहाँ? हिजो म एकछिन गएर खाना खाएँ के अरे, त्यहाँबाट फेरि 9:30 बजीतिर आएँ, फेरि आएर हेरेर फेरि हेरेर 12 बजीसम्म यहीँ बस्यो कि, बुढाको दिदीहरू नि आयो, बहिनीहरू सबै आयो, अनि त्यसरी यहीँ बस्यौँ। अब के गर्ने है, डर छ, अब डर आउँछ नि तिनीहरू नि भनेर सबै हामी यहीँ बस्यौँ। अचम्मै भएछ, के हो के हो, केही कुरा नबुझ्ने आइरहन्छ। माथि तिनमा आवाज आउँछ तर त्यो पल्सर पनि छैन, ढुङ्गा चाहिँ तल खसेको हुन्छ, त्यस्तो त्यस्तो हुन्छ। माथिबाट तिनमा आवाज आउँछ तर त्यो ठुल्ठुलो ढुङ्गा आए पनि तल चाहिँ पलै हुन्न कि, त्यो अहिले नै आएर चाहिँ ढुङ्गाको आवाज हो कि, हो त्यस्तै आउँछ अनि त ढुङ्गा चाहिँ तल झर्छ, त्यो तिन सिन चाहिँ पल्छ के पनि हुनु, त्यस्तो आउँछ भित्र नै आउँछ, के अचम्म हो क्या, मलाई पनि के भयो यो, के भयो मलाई नि डर लागेर चाहिँ, त्यही भएर हामी यही छिमेकी है, ए हाम्रो पनि त्यस्तै हुन्छ कि भनेर डराउनु पर्ने के, कस्तो डर लाग्छ, निन्द्रा पनि लाग्दैन, म त 12-1 बजीसम्म सुत्दैन, अनि त्यहाँ एकछिन जिमेकी उठ्छ फेरि 4 बजी निन्द्रा सोध्छ, त्यस्तो डर लागेर त्यस्तो हुन्छ त नि, के भएको भाइ छक्कै पऱ्यो म नि। तपाईँले चाहिँ कहिलेदेखि थाहा पाउनु भयो यहाँ ढुङ्गा यसरी आउनु थाल्यो भनेर? म चाहिँ थाहा पाएको चाहिँ अस्ति नै, योभन्दा 2 दिन अगाडिबाट थाहा भएको थियो, तर म हामी आएन आएको थिएन कि, यता आएको थिएन अनि अस्ति चाहिँ म मस्त निदाएर थिएँ, उताको सिमाको बहिनीले चाहिँ पुलिसहरू पनि आएको छ अरे, यसरी ढुङ्गा हानेछ अरे, जाम जाम दिदी भनेर उठाएर आउनु आएँ, उठाएर आउन त फेरि ट्याङ्गी ट्याङ ढुङ्गा आएछ, पुलिसहरू पनि यता खोजेको छैन, ज्याङतिर सबै खोजेको छैन, केही पनि फेला भएको छैन, खोज्दा पनि केही फेला भएको छैन,
त्यो ज्याङ ज्याङ गएर त रुखमा लाइट बालेर हेरेको छन् अँ के फेला पारेको छैनन् के अचम्मै पुलिस नै अचम्मै भएछ बिचरा तिनीहरू पनि के हो यस्तो भएको हामी सकेसम्म अब यता पनि यता मकै आज पो मकै फानेछ नि है हिजो त मकै फानेको थियो नि त मकै जारी थियो नि त यता त यता नि खोजेछन् यता नि खोजेछन् सबै खोजेछन् है केही पाएको छैन अनि उनीहरू पनि सकै परेर अब हिजो पनि 12 बजीसम्म बस्यो होला गयो अस्ति दिन पनि 1 बजीसम्म बस्यो होला त्यसै त्यस्तै भयो तपाईँले थाहा पाउनु कसैलाई चोटपटक पनि लाग्छ त्यो ढुङ्गाले लागेर यो अस्ति दिन त लागेन हिजो चाहिँ ऊ त्यहाँ एउटा दिदीलाई चाहिँ लायो मलाई यसरी हाल हान मलाई हान्न सक्छ भनेर त्यसो बोल्यो ठ्याक्क खुट्टामा लाएर रगतै आयो खुट्टामा त्यो दिदीलाई यत्रो ढुङ्गाले अघि नै उहाँ बोलेको थियो ल हान्न सक्छ मलाई हान्न सक्छ ल हान त हान भनेर प्वाक्कै ढुङ्गा ल्याएर यस्तो यस्तो काँचो अङ्लामा उसो रगतै आयो काटिहाल्यो ढुङ्गाले अनि के भन्नुभयो यस्तोरी ढुङ्गा आउने रहेछ अचम्मै भयो उनीहरू पनि अचम्मै परेको छ नि क्या त्यस्तो भनेको छ क्या अब के हो यस्तो त म त मलाई यस्तो यस्तो जो धेरै बोल्यो जो बोल्यो त्यसैलाई हान्ने भनेर त्यसो भन्नुभयो अरे उसले पनि छक्कै परेछ उनीहरू पनि बिचरा एकदम छक्क परे छक्क परेछ उनीहरू पनि छक्कै परेछ बिचरा त्यस्तो केले गरेको यस्तो भन्ने भन्नुभएको छ कि उनीहरू पनि त्यस्तो के हो कि के भएछ तपाईँहरूलाई पनि दिदीहरू आएको धेरै नै भएको छ 1 महिना भयो यो पहिले बैँसी फर्म थियो बैँसी फर्म हुँदाखेरि त्यो बा पनि एक्लै बस्थ्यो त्यो बहिनी नै उस्तै परे एक्लै बस्थ्यो उसले न केही पनि भएको थिएन पहिले उनीहरू त लगभग हामी आएकै यहीँ 4 वर्ष भयो अनि उनीहरू चाहिँ पहिल्यैदेखि बसेको कति वर्ष भयो उसलाई थाहा छैन त्यो बहिनी त एक्लै बस्थ्यो अहिलेसम्म त्यस्तो चालचुलो यस्तो केही पनि थाहा थिएन कि तिनीहरू तिनीहरू गएपछि यो बाहिर दाएर ल्याएपछि बल्ल यस्तो भयो अहिले यो 1 महिना नि भएको छैन होला यिनीहरू आएको त्यो बनाउने त्यो गर्दाखेरि प्रहरीहरू आउँदा पनि तपाईँ यहीँ यहाँ थिएँ उहाँहरूलाई पनि ढुङ्गा लाग्यो अस्ति दिन चाहिँ मैले देखेँ नि लागेको अरे त्यो भन्थ्यो हिजो एउटा सरले भन्थ्यो अब हामी यहाँ चाहिँ म यस्तो यहीँ यही भित्रै मलाई ढुङ्गा लागेको भन्नुहुन्छ गरे सरहरूले नि त्यसो भन्नुभन्थ्यो गरे म त अस्ति दिन पानी परेको थियो आएन या अगाडिको दिन अस्ति दिन आयो त्यसको अगाडिको दिन के पानी पऱ्यो नि ढुङ्गा पानी आएको ओभानो ढुङ्गा आउँछ अरे पानी पर्छ त्यस्तो जरी परेको छ ओभानो ढुङ्गा आउँछ भन्नुहुन्छ के होला दिदी यस्तो अचम्मै भएछ त नि केही बुझ्न सकेको छैन त्यही भएर अब के हो के त्यसलाई अब अचम्म भयो अचम्मै भएको के हो के